So, alright guys, alright. What's up everyone? It's me, your boy season. Welcome back to my another episode of latest vlogs from LAMJUNG. आज चाहिँ हामी भुटेउडार छ है, भुटेउडारबाट अफिसर चल्न लाग्यो। आज चाहिँ मसँग सुरेश छ, अगाडि विवेक दाइ रन्केको रन्कै छ, अनि म चाहिँ टक्क भाइब्स बुझ्दैछु पछाडि बसेर हावा आउला हैन। यहाँ तल चाहिँ एउटा झरना छ भनेर सुनेको थिएँ नि, त्यही झरना घुम्न आऊ आज चाहिँ हेरौँ गएर कस्तो रहेछ। माकुरी डिस्पेयर त पछाडिको पनि भेट्नुपर्ने भएछ गाइस। नयाँ झरनाको फेरि आविष्कार भइसक्यो त, नयाँ झरनाको खोजी होइन। लगाइ टक्क लाएर गेस हान्नुभयो त कहाँको झरना हो यो। गेस पनि ठिकै छ, यतिको मान्छे पनि टन्ने आउँदो रहेछ। खोला चाहिँ खतरा छ। फेरि नेक्स्ट वाटरफल है त गाइस, कस्तो छ त, बवाल छैन? सही छ कि यो झन् बवाल बवाल। विवेक दाई चाहिँ अगाडि छ, प्लिज विवेक दाई फोटोहरू खिचिरहेको छ। सुरेश अगाडि छ, डेन्जर वा होला, साउन्ड आइरहेको होला। सही छ फोटो खिच्नलाई, घुम्नहरूलाई फोटो खिच्नको लागि चाहिँ बवाल छ यो ठाउँ चाहिँ। सही हो। स्याटरडे हामीले जहिले नयाँ झरनाको आविष्कार गरिराखेको, तर खोज खदान भइरह। आजको झरना नि बवाल रहेछ, सही मजा आयो। हामी चाहिँ फर्किने लागेको बेसरतिर। बाहिर क्लाउड पनि यार तल चिसो छ यार। जहिले हामी निस्किने बेला यस्तै हुन्छ नि यो कसम। मक्साङदेखि बगडेर डेन्जर ठुलो भयो, हेर धुलो बाटो। लास्ट अफरोड छ यार, लास्ट। यहाँ त झन् यस्तो गेग्रान आएर यस्तो औडा भइसक्यो बाटो। छ्या, यो बाटो चाहिँ जिन्दगी नबन्ने भयो कि। तर ल स्कुटर नि फर्स्ट क्लास छ नि त। ल एनएसको चाहिँ दम हेरौँ है त कस्तो छ, बस्छ कि बस्दैन है त। एनएक्स चाहिँ हिरो कसम निस्किदियो क्या। तर एनएक्स चाहिँ चलाउने मान्छेमा पनि भर हुन्छ क्या यो कुरा त। कस्तो ठाउँमा निस्किने, कस्तो ठाउँमा के हुने भन्ने त अब राइडरहरूमा भर पर्ने कुरा हो केटा हो। कसरी चलाउँछ त आफ्नै स्किलको कुरा हो। तर यस्तो बाटो हिलो बाटोहरूमा चाहिँ सफा बाटो कता छ त्यतै हेर्ने हो। हिलो नै हो, हिलो रोडमा चाहिँ गाडीहरूको टायर कतै छाप बसाएन भनेर हेर्ने हो। नभए जहाँ ओबानो बाटो छ त्यताडि हाल्ने हो। त्यही नै हो गाइस, खासै गन्दगी होइन। तर चलाइमा धेरै फरक पर्छ बाइक चलाउँदा। मर्स्याङदेखि चाहिँ वाइल्ड भए बढेर है कि तल छ है डुम्रेश्वरको हाइवेसँग खतरा देखाउँछ है त कस्तो भयो। त्यही हो गाइस, माथिबाटै ल्याम्प फर्केको सबै, ल्याम्प फर्केर गएको सब।
अनि यो चाहिँ आर्मी क्याम्पको बाटो हो र निस्केर चलाउन थालेको नि ल 1 महिना जति हुन लागिसक्यो अझै बाटो बनाउने छाडकाडै छैन बाटो किन बनाएको भनेर मैले चाहिँ के सुनेको थिएँ नि माथिको वन चाहिँ विनाश हुन्छ भनेर अनि मान्छेले नदिएर नबनाएकै भनेर सुनेको थिएँ अब यथार्थ के हो मलाई पनि थाहा छैन मैले चाहिँ त्यस्तै सुनेको थिएँ कि माथिल्लो बाटो चाहिँ किन बनाएको भन्दा चाहिँ त्यसो भने गाउँको मान्छेले दिएन अरे भनिरहेको थिएँ हो कि होइन अब यहाँ चाहिँ बन्द भिडियो बनाउन पाउँदैन होला बन्दै गरिदिउँ